नेपाली गीतमा आवाज दिएका विदेशी गायक गायिकाहरू। केही समय अघि लामो लर्की कपाल फ्याङ्ल्याङ्ग लुगा लगाएको कालो वर्णका एक युवाले मेन्डोलिन बजाउँदै गीत गाइरहेको एउटा भिडियो धेरैका मोबाइलमा पुग्यो। ती व्यक्ति थिए अर्को मुखर्जी। उनले गाएको गीत थियो तिम्रो नै माया लाग्दछ साइली। उक्त गीतका वास्तविक गायक झलकमान गन्धर्व हुन्। विदेशी नागरिक भएकाले उनको भाषा नेपाली थिएन, त्यसैले उनको जिब्रो नेपालीमा फड्कारिएको थिएन। तर विदेशीले नेपाली गीत गाएकाले होला त्यसलाई धेरैले राम्रो भन्दा पनि रमाइलो मानेर सुने, एकले अर्कालाई फरवार्ड गरे। तिनै मुखर्जीले अरू गीतहरू पनि कभर गरे, लाउरेको रेलीमाई, रेशम फिरिरी आदि आदि। विभिन्न कार्यक्रम र पर्वमा पनि उनले नेपाली कभर गीत गाएका छन्। लोकप्रिय नेपाली गीतहरू म्यास अप गरेर गाउन थाले। उनको युट्युब च्यानल र फेसबुकमा जाने हो भने थुप्रै नेपाली गीतलाई कभर गरेको भेटिन्छ। लय मन परेर रमाइलोका लागि कभर मात्रै होइन, विदेशी गायक गायिकाहरूले नेपाली गीत पनि थुप्रै गाएका छन्। केही भारतीय गायक गायिकाले त निकै समय अघिदेखि नै नेपाली गीत गाइरहेका छन्। यो क्रम पछिल्लो समय भन्दा पनि केही दशक अघि अझ बाक्लो थियो। नेपालमा कथानक चलचित्र बन्न थालेपछि भारतीय गायक गायिकालाई गीत गाउन लगाउने चलन धेरै थियो। नेपालमा गीत गाउनका लागि निजी स्टुडियो अभावमा चलचित्र निर्देशक तथा संगीत निर्देशकहरू मुम्बई तथा कलकत्ता जान्थे र त्यहीँका लोकप्रिय गायक गायिकालाई गीत गाउन लगाउँथे। यसो गर्दा नेपालदेखि उतासम्म गायक गायिकालाई लैजानु पनि परेन र खारिएका आवाजमा गीतहरू गाउन लगाउन पनि पाइन्थ्यो। नेपाली गायक गायिका करियर खोज्दै बलिउडमा जाने प्रयास गरिरहेका छन्। उदित नारायण झा नेपालबाट बलिउड गएर त्यही स्थापित भए। उनको सङ्घर्षको कथा निकै लामो छ। गत वर्ष गायिका देविका वन्दनाले एउटा हिन्दी गीत गाइन्। यस्तो अवसरको खोजीमा थुप्रै नेपाली गायक गायिकाहरू छन्। केही समय अघि नेपाल लोकस्टारका प्रतिस्पर्धी रविराज शाहले आफू बलिउडको गायनमा करियर खोज्न प्रयासरत रहेको बताएका थिए। नेपालीहरूले भारतीय बजारमा हिन्दी गीतमा आफूलाई गुन्जाउने रहर पालिरहँदा केही भारतीय गायक गायिकाले पनि नेपाली गीत गाएका छन्। भारतीय गायक गायिकाले नेपाली गीत गाए पनि उनीहरू स्वयं नेपाली गीत खोज्दै भने आएका होइनन्। उनीहरूलाई नेपाली स्वयंले महँगो पारिश्रमिक दिएर लामो समय कुरेर आफ्नो चलचित्र तथा एल्बमका लागि गीत गाउन लगाउने गरेका छन्। यस भिडियोमा हामी त्यस्ता थुप्रै गायक गायिकाहरूको कुरा गर्दैछौँ जसले कालजै नेपाली गीतहरूमा आफ्नो आवाज दिएका छन्। सबैभन्दा पहिला कुरा गरौँ गुलाम अली। पाकिस्तानी गजल गायक गुलाम अलीले जब नेपाली गीतमा स्वर दिए तब विदेशी गायकले पनि प्रभावकारी ढङ्गमा राम्रा गीत गाउन सक्छन् भन्ने विश्वास दरिलो हुन थाल्यो। 40 को दशकमा उनले केही नेपाली गीत गाए। उनले गाएका गीत नयाँ भने थिएनन्। ती गीत नेपाली गायकले गाइसकेका थिए। म बिबी शाहका शब्द रहेका ती गीतमा गुलाम अलीको आवाजलाई मिल्ने संगीत सिर्जना गरे दीपक जंगमले। गाजलुती ठुला ठुला आँखा, के छ र देऊ तिमीलाई मैले कोसेली भनेर लोलाएका ती ठुला र किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ गुलाम अलीले गाएका नेपाली गीतहरू हुन्। नेपाली संगीत क्षेत्रमा यी गीत सदाबहार बन्न सफल छन्। अलीले अरू पनि केही नेपाली गीत गाएका छन्। जंगमकै संगीतमा अर्का पाकिस्तानी गजल गायक मेहदी हसनले पनि सोही समयका केही नेपाली गीत गाएका छन्। हसन र अली दुवै गजल गायनमा विश्वविख्यात प्रतिभा हुन्। तिनलाई मनपर्ने संगीत तयार पारेर नेपाली भाषामा गीत गाउन मनाउने श्रेय उनै जंगमलाई जान्छ। जगजीत सिंह भारतमा गजलका बादशाह मानिने गायक जगजीत सिंहले पनि नेपाली गीतमा स्वर भरेका छन्। त्यसो त कतिपय गायकले सिंहलाई गजल गायन बिगारेको आरोप पनि लगाउने गरेका छन्। जे होस्, उनको आवाजमा रहेको जादु मन पराउने श्रोता विश्वभरि छन्। गजल सम्राटको छवि बनाएका उनले गाएको नेपाली गीत दिल चोरेर बदनाम भएको, मैले खुसी दिँदै थिएँ, कथा मेरो आफ्नै, कुन माया सदर भो, एक दिनको संयोग, कस्तो माया खोजे आज, भनिदिउँ कि जस्तो लाग्छ लगायतका छन्। कुन माया सदर भोको भिडियोमा राजेश हमालले अभिनय गरेका छन्। आशा भोसले
1 वर्ष अघि आशा भोसले नेपाल आएकी थिइन्। उनले नेपालीमै बोल्ने प्रयास गरिन्। नेपालको माया त लाग्छ, तर के गर्नु, बोल्न आउँदैन भन्दै हिन्दीमै असन्तुष्टि पोखिन्। कति चाँडै बोलाएको, 2-4 वर्षपछि बोलाउनु पर्थ्यो नि, उनले भनिन्। 85 हिउँद काटेर 86 मा हिँडिरहेकी उनले आफूलाई ऊर्जाशील उमेरमै नेपालीले नबोलाएको भन्दै व्यङ्ग्य कसेकी थिइन्। उनले भनिन्, 2-4 वर्षपछि बोलाएको भए त म माथि गइसकेकी हुन्थे होला। उमेरले डाँडो काटे पनि पुसको चिसोको छिपिदो साँझमा पनि आफूले पहिला गाएका नेपाली गीत गाइन्। आशाले थुप्रै नेपाली गीत गाएकी छिन्। पुराना थुप्रै चलचित्रका गीतमा उनले स्वर भरेकी छिन्। आशाले गैरी खेतको सिरै हान्यो, मोहनी लाग्ला है, तिम्रो मनमा लुकेको कुरा, बसन्त नै बस्न खोज्छ, पहाडको माथि माथि, आज हाम्रो भेट भएको दिन, किन बढ्दैछ ढुकढुकी लगायत उनले स्वर भरेका गीतहरू हुन्। लता मंगेशकर। भारतमा स्वर सम्राज्ञीको उपाधि पाइसकेकी लता मंगेशकर, जसको आवाज विश्वमै सबैभन्दा उत्कृष्ट आवाज मानिन्छ, उनै भारतीय सुप्रसिद्ध गायिका लता मंगेशकरले पनि नेपाली गीत गाइन्। उनले नेपाली कथानक चलचित्र माइती घरको लागि जुन माटोमा मेरो बोलको गीतमा स्वर दिइन्। यो गीत राजा महेन्द्रले लेखेका थिए भने जयदेवले धुन भरेका थिए। यो 54 वर्ष अगाडि रेकर्ड भएको गीत हो। जुन माटोमा मेरो बोलको गीत गाएपछि भने उनले लामो समय नेपाली गीत गाइनन्। 8-9 वर्ष अगाडि उनले रामकृष्ण ढकालसँग युगल गीत गाइन्। गीत थियो बाँचुन्जेलीलाई। साधना सरगम। साधना सरगम पनि नेपाली गीतमा धेरै सुनिएको आवाज हो। उनका दर्जन भन्दा धेरै नेपाली गीत लोकप्रिय छन्। उनलाई नेपाली चलचित्र कर्मीले धेरै गीतहरू गाउन लगाएको पाइन्छ। धेरै श्रोताले सुनेको आज 12 हाते पटुकीको कुरा गर, मलाई फुल्न देऊ, कसरी भनौँ म मनको कुरा यो, धड्कन भित्र डाली डालीमा, जन्म जन्म सोचे जस्तो हुन्न, जब जब जिन्दगीमा साधनाले गाएका गीतहरू हुन्। यसका अतिरिक्त अन्य थुप्रै गीतहरूमा पनि उनको आवाज सुन्न पाइन्छ। कुमार सानु। बलिउडका उम्दा गायक हुन् कुमार सानु। भारतीय संगीत क्षेत्रमा कैयौं लोकप्रिय गीत गाइसकेका कुमारका केही नेपाली गीत पनि त्यत्तिकै लोकप्रिय छन्। उनले गाएका नेपाली गीतमा के सन्देश बोकी ल्यायौ हे बादल, पुरानो हुँदैन माया, म त अब रिसाउँछु बोल्दै बोल्दिन, फूल भए यो जिन्दगी देउतालाई चढाइदिन्थे लगायत कालजै गीतहरू छन्। यो कथा हो तृष्णा मेरो, साँची राखौं जस्तो लाग्छ, यो साँझ यो सुवास उनै गायकले गाएका गीतहरू हुन्। सोनू निगम। भारतीय लोकप्रिय गायक सोनू निगमले पनि नेपाली गीत गाएका छन्। चलचित्र सिमानाको उकाली ओराली गर्दै बोलको गीत उनैले गाएको गीत हो। यो गीत अझै पनि नेपाली सांगीतिक क्षेत्रमा लोकप्रिय छ। सिमाना चलचित्रकै फूलको डाली डालीमा बोलको गीत पनि उनकै स्वर रहेको लोकप्रिय गीत हो। यो जिन्दगीले के गर्यो गर्यो बोलको लोकप्रिय गीतमा पनि सोनू निगमकै स्वर छ। यो गीत चलचित्र बादल पारीको हो। म भएँ पागल पनि उनकै स्वरमा रहेको नेपाली गीत हो। सञ्जीवनी। नेपाली सांगीतिक क्षेत्रमा के सन्देश बोकी ल्यायौ निकै लोकप्रिय गीत हो। यो गीतको फिमेल भर्सन की गायिका सञ्जीवनी भेलेन्दे पनि भारतीय नागरिक हुन्। उनले पनि थुप्रै नेपाली गीत गाएकी छिन्। लौ है माया सुटुक्कै आउनु है, सिन्का सिन्का जोडेर, डाँडा पाखा छहराले, मखमली पछ्यौरीले सानो, तारिफ तिम्रो माया, आज भोलि माया पनि यस्तै रहेछ, अन्त माया लाको भए लगायतका उनका दर्जनौं गीत लोकप्रिय छन्। नेपाली चलचित्र र एल्बम दुवैमा उनले स्वर दिएकी छिन्। कैलाश खेर। उनी नेपाली गीत स्टुडियोमा मात्रै गाउँदैनन्, आफ्नै भूमिमा हुने स्टेज कार्यक्रममा पनि नेपाली गीत गाएर दर्शकलाई रमाइलो गराउँछन्। कैलाश खेरले गाएका केही नेपाली गीत निकै लोकप्रिय छन्। उनको आवाज फरक मानिन्छ, त्यसैले भारतमा पनि उनी प्रख्यात छन्। बोल्नै पर्छ भन्ने केही छैन, फूलको थुङ्गा, काठमाडौँ उनले गाएका नेपाली गीत हुन्। थोरै नेपाली गीत गाएर पनि ख्याति कमाउन सफल गायक हुन् कैलाश खेर।
कविता कृष्णमूर्ति। नेपाली चलचित्र बामे सरिरहेका बेला भारतीय गायिका कविता कृष्णमूर्तिले थुप्रै गीत गाइन्। राजेश हमाल, भुवन केसी, करिश्मा मानन्दर नेपाली चलचित्रमा पहिलो रोजाइमा रहेका बेला पार्श्व गायनमा कविता नै मुख्य रोजाइमा थिइन्। कालजयी गीत चिठी आएनमा कविताकै स्वर छ। चलचित्र गोपी कृष्णको तिरिरी मुरली बजायौ, चलचित्र माइलीको कति अग्ली अग्ली भए, चलचित्र नाताको माया नै माया दिन्छु, पृथ्वी चलचित्रको माया गंगा हो लगायत दर्जनौं गीत उनले गाएकी छन्। ए मेरो हजुर, आँखैमा सपना छ मुटुभरि चाहना, साथी चलचित्रको उडी उडी डुल्छ मन र आँखाको परेलीमा तिमी लगायतका गीतहरू पनि अत्यन्तै लोकप्रिय छन्। श्रेया घोषाल। भारतीय संगीत बजारमा श्रेया घोषाल जति लोकप्रिय छिन् त्यति नै उनका नेपाली गीत नेपाली बजारमा रुचाइएका छन्। मखमली स्वरकी धनी उनका थुप्रै नेपाली गीत लोकप्रिय छन्। छाएछ बसन्त, तिमी आयौ, तिमी बाहेक उनले गाएका नेपाली गीतहरू हुन्। नेपाली चलचित्र धड्कनको सुनो गाउँ घर बोलको गीत पनि श्रेयाले गाएकी हुन्। यो गीतमा श्रेयालाई उदित नारायणले साथ दिएका छन्। राहुल वैद्य। बलिउड सिंगर राहुल वैद्य पनि नेपाली संगीत प्रेमीहरू माझ परिचित नाम हो। इन्डियन आइडलमा सहभागी भएर आफूलाई गायकका रूपमा स्थापित गरेका उनले आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, लुकी छिपी चुपचाप के माया लगाउनु, मन चोरेछौ सुटुक्कै जस्ता लोकप्रिय नेपाली गीतमा आफ्नो आवाज दिएका छन्। नजाऊ टाढा तिमीलाई, तिमीलाई भुल्दिन म, तिमीलाई एउटा कुरा भन्नु थियो, हिजोका दिनहरूमा लगायतका नेपाली गीतमा उनले स्वर भरेका छन्। अभिजित। भारतीय गायक अभिजितले पनि नेपाली गीत गाएका छन्। चलचित्र प्रेम पिण्डको के भनु र म कसो गरी परे, चलचित्र मोहनीको यो साँझ यो सुभाष पनि उनले गाएका गीतहरू हुन्। थोरै गीत गाएर पनि आफूलाई नेपाली श्रोताहरू माझ परिचित गराउन सफल छन् उनी। सुनिधि चौहान। कैलाश खेर जस्तै बेला बेलामा स्टेजमा नेपाली गीत गाउने बलिउड सिंगर हुन् सुनिधि चौहान। ठुलो स्टेजमा नेपाली गीत गाएर दर्शकको ध्यान खिच्ने सुनिधिले पनि केही नेपाली गीत गाएकी छिन्। तर उनले गाएका नेपाली गीतले भने त्यति धेरै लोकप्रियता पाउन सकेका छैनन् जति उनका हिन्दी गीतले बजार पिटेका छन्। राम्री पनि भाकी छु उनले गाएर राम्रो चर्चा पाएको गीत हो। सुनिधिले मेरो आँखाको गाजलको कुरै नगर पनि गाएकी छिन्। शान। लोकप्रिय गीत आधा जिन्दगीमा भारतीय गायक शानको आवाज छ। उनले स्वर भरेका मध्ये चर्चा कमाएको गीत हो यो। चलचित्र कहाँ भेटिएलाको कहिले हुँदैन बोलको गीतमा पनि शानको स्वर सुनिन्छ। मेरो आँखाको लगायत केही गीतहरूमा पनि उनको स्वर सुन्न पाइन्छ। बाबुल सुप्रियो। बाबुल सुप्रियोले पनि केही नेपाली गीत गाएका छन्। तिम्रो माया 99 मेरो माया 100 चलचित्रको पूर्णिमाले चन्द्र रोज्यो औँसीले तारालाई बाबुलले गाएको गीत हो। धेरै दिनपछि तिम्रो याद आयोमा बाबुलकै आवाज रहेको छ। यसमा दिपा झाले साथ दिएकी छिन्। यी बाहेक पनि केही भारतीय गायक गायिकाहरूले नेपाली गीत गाएका छन्। तर यो क्रम अहिले भन्दा करिब 2 दशक अगाडि अझ बाक्लो थियो। त्यसो त इन्टरनेट र युट्युबको आगमन तथा प्रयोगसँगै कलाको भूगोल र सीमा हुँदैन भन्ने भनाई झनै सार्थक हुँदै गइरहेको छ। जुनसुकै देशको नागरिकले आफूले चाहेको भाषामा चाहेको समयमा रोजेर कला प्रस्तुत गर्न सक्छ। अमेरिकन पिटर म्याकडोन र एलेक्जेन्डर क्लोस कोम्बाले पनि दर्जनौं नेपाली गीत गाएर आफूलाई गायकका रूपमा चिनाइसकेका छन्। उनीहरूले नेपाली गीत युट्युबमा सर्च गरेर त्यसको कभर गरेका छन्। यसरी नेपाली गीत गाउनेको संख्या पनि ठूलो हुँदै गएको छ। नेपाली गीतहरू गाउने विदेशी गायक गायिकाहरूको संख्या सानो छैन। केही दशक अघि त यो क्रम निकै बाक्लो थियो। यसबाट नेपाली गीतले आफ्नो सीमा विस्तार गर्दै विश्व बजारमा आफूलाई प्रस्तुत गर्ने प्रयास त गर्यो, तर स्वयं उनीहरूले नेपाली गीतलाई आफूसँगै प्रचार गर्ने प्रयास भने गरेनन्।
दर्शकवृन्द, यस भिडियोमा हामीले नेपाली गीतमा आवाज दिएका गायक गायिकाहरूको कुरा गर्यौं। सयौं नेपाली गीतहरूमा विदेशी गायक गायिकाहरूले आवाज दिएका छन्। हामीले योभन्दा अगाडि नै पनि कुरा गरिसक्यौं कि नेपाली गीतमा आवाज दिने क्रम अहिलेभन्दा लगभग 2 दशक अगाडि अझ धेरै बाक्लो थियो। धेरै गीतहरू विदेशी गायक गायिकाले नै गाउँथे, त्यसमा पनि भारतीय गायक गायिकाहरू नै पर्थे। यो क्रम अहिले पछिल्लो समयमा धेरै घटेको छ। यसो हुनुमा नेपालमा पनि सक्षम कलाकारहरूको जन्म भएको हो। नेपालमा पनि राम्रा राम्रा गायक गायिकाहरू जन्मिसकेकाले गर्दा विदेशी गायक गायिकाहरूले गाउन सक्ने क्षमतामा नेपालीहरूले नै गाउन थालेर यो क्रम घटेको हो। दर्शकवृन्द, यस भिडियोमा प्रस्तुत भएको सामग्री नरेश फुयालले लेख्नु भएको हो। नरेश फुयालले 12 खरीका लागि लेख्नु भएको लेखलाई हामीले आजको यस भिडियोका लागि विषयवस्तु बनायौं। यो लेख 2076 साल माघ 11 गते शनिबार 12 खरी अनलाइन पोर्टलमा प्रकाशन भएको लेख हो। यो लेख शब्द नेपाली आवाज विदेशी भन्ने शीर्षकमा समेटिएको लेख हो। कृपया तपाईहरू पनि यो लेखलाई पढ्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा यसलाई राखेका छौं। यसलाई खोलेर तपाईहरू आफैले पनि यसलाई पढ्न सक्नुहुनेछ। यो सामग्रीका लागि हामीले 12 खरी अनलाइन पोर्टललाई र यसका लेखक नरेश फुयाललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौं। दर्शकवृन्द, तपाईहरूलाई विदेशी गायकहरू मध्येमा सबैभन्दा मन परेको गायक को हो? तल कमेन्ट बक्समा नाम मेन्सन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।